अगाडि जाने जुन विषयहरुमा तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रचण्ड जीसँग मेरो कुनै पनि व्यक्तिगत रेसिपी छैन, सरकारलाई मत दिने बारे विश्लेषणपछि मात्रै निर्णय लिन्छौं। माधव कुमार नेपाल देउबाले कांग्रेस शीर्ष नेताहरूलाई बोलाए धुम्बाराहीमा। गृहमन्त्री रवि लामी छानेको नागरिकता विवादमा न्यायाधीशको प्रश्न, उहाँ सत्तामा नरहनु बेस हो कि? बाबुराम भट्टराईको प्रस्ताव, राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउने कि? कांग्रेसबाट राजेन्द्र लिग्देललाई प्रधानमन्त्रीको अफर, अनैतिक खेलमा नलाग्ने राप्रपाको जवाब। मन्त्री परिषदको निर्णय आजै सार्वजनिक। निर्मला हत्या प्रकरणमा अत्याधिक खोजीका संकेतको रगत संकलन, प्रहरी बन्यो उत्साहित। संविधानको धारा छुटेपछि प्रधानमन्त्रीको बेबारिसे अफर, कांग्रेसको कच्चा खेलकी राप्रपाको झेल। राष्ट्रपतिमा सुभाष नेमाङको दाबी, छैटौं पटक सभामुख बन्दिन, सरकारमा जान्न। सरकार कुन ढंगले अगाडि बढ्छ त्यसलाई हेरेर विश्वासको मत दिने नेपालको भनाई। मन्त्री परिषदले पूर्णता पाएसँगै सरकारले तीव्र गतिमा काम गर्छ, अर्थमन्त्री विष्णु पौडेलको भनाई। रविको नागरिकता मुद्दा, आजै आदेशको तयारीमा संवैधानिक इजलास। जनताले आवाज गर्ने न्यूनतम साझा कार्यक्रम बनेको छ, मुकुल ढकाल। प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने न्यूनतम साझा कार्यक्रम तयार। गठबन्धनभित्र मालदार मन्त्रालय उछिट्याउन रस्साकसी। संसदको पहिलो बैठक शीर्ष नेताहरूको सम्बन्धमा कसले के भन्ला? माओवादी पार्टी धर्मरायको प्रचण्डले नै स्वीकारेका छन् र 32 सिट भएको प्रचण्डलाई नपत्याएका देउबाले राजेन्द्र लिग्देललाई प्रधानमन्त्रीको अफर किन गरे? राप्रपालाई प्रधानमन्त्रीको प्रस्ताव आएको छ, तर हामी लोभ गर्दैनौं। एमाले माओवादी गठबन्धन भत्काउन कांग्रेसका केही नेताहरू दौडधुपमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ देखेर देउनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गरिरहेका छौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलहरूको राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै डा भट्टराईले देशले अहिले अर्को राजनीतिक अस्थिरता थेग्न नसक्ने उल्लेख गर्दै गणतन्त्रका पक्षहरू मिलेर राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउन प्रस्ताव गरेका छन्। विश्वव्यापी आर्थिक मन्दी मडारिँदै गरेको र नेपाल पहिले अल्प विकास र परनिर्भरताको दुष्चक्रमा फसिरहेको स्थितिमा देशले अर्को राजनीतिक अस्थिरताको चक्र थेक्न सक्दैन। अन्ततः खुट्टा तानातानमा समय खेर फाल्नु सट्टा संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलहरूको राष्ट्रिय सहमतिको स्थिर सरकार बनाउने कि उनले भनेका छन्। साथै त भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै विश्लेषण गरेर मात्रै सरकारलाई विश्वासको मत दिने बारेमा निर्णय लिनुपर्ने अवस्था रहेको बताएका छन्। सरकार कुन ढंगले अगाडि बढ्छ त्यसलाई हेरेर मात्रै उसलाई विश्वासको मत दिने बारेमा निर्णय लिन सकिने उनको भनाइ छ। आज शुक्रबार सर्वदलीय बैठकपछि नयाँ बानेश्वरमा रहेको संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष नेपालले व्यक्तिगत रूपमा आफू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति सकारात्मक रहेको धारणा समेत राखेका छन्। उनले भने, विश्वासको मतको बारेमा हामीले जम्मै पक्षहरूसँगको विश्लेषण गर्नेछौँ। व्यक्तिगत रूपमा प्रचण्डजी प्रति मेरो पोजिटिभ नै धारणा छ। सरकार कुन ढंगले अगाडि बढ्छ त्यो हेरिकन हामी टुङ्गो गर्छौँ। सरकारलाई विश्वासको मत दिन हामीले धेरै विश्लेषण गर्नुपर्छ। अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने विषयमा प्रस्ताव नआएको पनि बताएका छन्। उनले इच्छुक पार्टीहरूसँग मात्रै आफ्नो पार्टीले हातेमालो गर्दै जाने नीति लिएको समेत दाबी गरेका छन्। अध्यक्ष नेपालले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीसँग भने
भने एकताका लागि तत्काल वार्ता प्रक्रिया सुरु गर्ने बताएका हुन्। अन्य साना वामपन्थी दलहरूसँग पनि एकता र सहकार्यका लागि अगाडि बढ्ने उनको भनाइ छ। अवश्य नेपाली पार्टीलाई सुदृढ र विस्तार गर्दै नागरिकको विषयलाई उठान गरेर अगाडि बढ्ने काममा आफ्नो पार्टीको ध्यान जाने बताएका छन्। त्यसैगरी शुक्रबार सर्वोच्च अदालतमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकताको वैधानिकताबारे बहस भएको छ। विदेशी नागरिकता लिएका नेपालीले त्यो त्यागेमा स्वतः नेपाली नागरिकता कायम हुने कि फेरि प्रक्रिया थाल्नुपर्ने भन्ने विषयमा विवादको चुरो देखिएको हो। उनले निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र कायम रहे उनी सांसद र गृहमन्त्रीको पदमा कायम रहनेछन्। त्यो प्रमाणपत्रले मान्यता नपाए उनी सांसद पदका लागि अयोग्य देखिनेछन् र अदालतले उनी विरुद्ध अन्तरिम आदेश जारी गर्नेछ। सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचित सांसद विरुद्ध उसको योग्यतामा प्रश्न उठाई मुद्दा हाल्ने हकको दायरामाथि जिज्ञासा राख्यो। सुरुमै प्रधान न्यायाधीश अनिल कुमार सिन्हाले लामिछानेको नागरिकतामाथि के आधारमा प्रश्न उठाउने हक रहेको भनी जिज्ञासा राखेका थिए। सांसदको योग्यताबारे प्रतिस्पर्धी उम्मेद्वारहरूले मुद्दा दायर गर्नुपर्नेमा सार्वजनिक सरोकार भनी दायर रेट निवेदनमा इजलासले पटक पटक जिज्ञासा राखेको हो। वरिष्ठ अधिवक्ता डा सुरेन्द्र भण्डारीले नेपालीमाथि शासन गर्ने व्यक्ति नेपाली नागरिक हुनुपर्ने संवैधानिक परिकल्पना रहेको र त्यसमा शङ्का उठे निरूपण हुने दावी गरेका छन्। संविधानले नेपालको नागरिकता नभएको व्यक्ति सांसद हुने परिकल्पना छैन। उनले भने नागरिकता नै नभएको व्यक्ति उम्मेद्वार सांसद हुँदै मन्त्री बन्छ भने त्यो सार्वजनिक सरकारको विषय हो, प्रश्न उठाउन मिल्छ। उनले प्रत्यक्ष सरकारित उम्मेद्वारहरू निर्वाचन अधिकृत निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म न्याय माग्ने हक हुने बताएका छन्। तर सार्वजनिक सरकारका विषयमा समेत नागरिकले सांसदको योग्यतामाथि प्रश्न उठाउन पाउने जिक्र गरेका छन्। कृष्णभक्त पोखरेल वा उमेश श्रेष्ठ आउनु भएको भए उहाँको साटो म निर्वाचित हुनुपर्छ भन्ने प्रत्यक्ष सरकारको मुद्दा हुन्थ्यो। भण्डारीले भने अहिले रवि लामिछानेको साटो मलाई सांसद बनाउनुपर्छ भनेर यहाँ आएको होइन। मलाई शासन गर्ने व्यक्ति मेरो देशको नागरिक हुनुपर्छ, त्यो हदसम्म मेरो सरकार रहन पाउनुपर्छ। अधिवक्ता रमण कर्णले सार्वजनिक सरकारको विषय भएकाले लामिछाने विरुद्धको मुद्दा असाधारण क्षेत्राधिकार अन्तर्गत सर्वोच्च अदालतमा आएको बताएका छन्। आफूलाई शासन गर्ने र आफूमाथि लागू हुने कानुन बनाउने व्यक्तिको योग्यतामाथिको प्रश्न सार्वजनिक सरकार हुने भन्दै उनले सांसदको योग्यता सार्वजनिक सरकारको विषय भएको बताएका छन्। लामिछाने अमेरिकाको नागरिकता कायम भएकै अवस्थामा नेपाल फर्किएका थिए। नेपाल आएपछि उनको नागरिकता यथावत रहेकाले नेपाली नागरिकता कायम नरहने अवस्थामा पुगेको रेट निवेदकको पक्षमा बहस गरेका कानुन व्यवसायीहरूको जिकिर छ। लामिछाने नेपाल आइसकेपछि काम गर्न श्रम मन्त्रालयबाट वर्क पर्मिटको प्रक्रिया अगाडि बढाएको भन्दै अधिवक्ता रमण कर्णले यस्तो अनुमति विदेशी नागरिकलाई मात्रै आवश्यक पर्ने बताएका छन्। नेपाल नागरिकता ऐन 2063 मा नागरिकता स्वतः खारेजीको व्यवस्था रहेको तर स्वतः कायम हुने व्यवस्था नरहेको भन्दै निवेदन दिनुपर्ने प्रक्रिया पालना नभएको जिकिर गरेका छन्। रवि लामिछानेको गृहमन्त्री पद चैत र सांसद पद पनि चैत पार्न उनले माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूलाई धुम्बाराही बोलाएका छन्। सभापति देउवाले महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मालाई धुम्बाराही स्थित निवासमा छलफलका लागि बोलाएका हुन्। शनिबार बस्ने कांग्रेस संसदीय दलको बैठकमा एजेन्डा तय गर्ने बारे त्यहाँ छलफल हुन लागेको हो। देउवाले विश्वासको मत, केन्द्रीय समिति बैठक लगायतका विषयमा पनि छलफल गर्न लागेका छन्। सरकारबाट बाहिरिएर निवास सरेपछि देउवाले पहिलोपटक शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएका हुन्। छलफलमा महामन्त्री दय गगन कुमार थापा, विश्वप्रकाश शर्मासँगै उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायत नेताहरूलाई बोलाइएको छ। दर्शक महानुभाव, त्यसगरी संविधानको धारा 76 2 बमोजिम नियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोही धाराको उपधारा 4 बमोजिम विश्वासको मत लिने प्रक्रिया चलिरहेको बेला एकाएक कांग्रेसले राप्रपालाई प्रधानमन्त्री अफर गरेको हल्लाले राजनीतिक बजारमा खैलाबैला मचिएको छ। कांग्रेसका कुनै पनि नेताले पुष्टि नगरेको र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेले समेत स्वीकार नगरेको प्रस्ताव कसले बजारमा ल्यायो? यो प्रश्न भन्दा पनि हावादारी चाहिँ सो बेबारिसे प्रस्तावको संवैधानिक र राजनीतिक औचित्य नरहेकाले अर्को मिडिया स्टन्ट मात्र देखिएको छ। यदि प्रचण्डले विश्वासको मत पाएनन् भने पनि त्यसपछि कांग्रेसले चाहेर राप्रपा वा अन्य कुनै पनि दलको नेता प्रधानमन्त्री बन्न सम्भव छैन। धारा 76 2 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 76 3 बमोजिम प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतले शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने स्पष्ट छ। यति प्रष्ट संवैधानिक व्यवस्था र राजनीतिक समीकरण देखिँदै पनि राप्रपालाई कांग्रेसले गरेको भनिएको विवादीय प्रस्तावको नियत प्रष्ट देखिन्न। राप्रपाले सत्ता गठबन्धनमा 4 वटा मन्त्रालय र बागमती प्रदेशको समेत मुख्यमन्त्री दाबी रहेका बेला
बेला कांग्रेस देखाएर बार्गेनिङ पावर बढाउन खोजेको अर्थमा पनि हेरिएको छ। तर त्यसमा भने कुनै पनि राजनीतिक तथा संवैधानिक आड छैन। संविधानविदहरू धारा 76(2) बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि उपधारा 3 बमोजिम स्वतः प्रधानमन्त्री पाउने दलको अर्को सानो दललाई प्रधानमन्त्रीको अफर गर्ने कुरा राजनीतिमा चले पनि संविधानले नदिने बताउँछन्। पूर्व महान्यायाधीश वक्ता रमेश बडालका अनुसार अब धारा 76(5) मा पुगेपछि मात्र त्यस्ता अफरहरूले काम गर्ने बताएका छन्। प्रतिपक्षमा बस्नु परेको पीडामा कांग्रेसले राप्रपा जसपा जस्ता साना दलहरूलाई अहिलेको गठबन्धनबाट बाहिर ल्याउने प्रयास गर्नु स्वाभाविक हो। तर अहिले राप्रपा र रासोपालाई गरिने प्रधानमन्त्रीको प्रस्तावको भने अर्थ देखिन्न। सकेसम्म प्रचण्डले विश्वासको मत पाउन नसक्ने अवस्था सिर्जना गर्न कांग्रेसले सबै शक्ति लगाउनु भने अन्यथा होइन। 5 दलीय सत्ता गठबन्धनबाट छैटौं पटक प्रधानमन्त्री बन्नेमा ढुक्क रहेका देउबा अचानक सत्ताच्युत भएपछि संसदको यही कार्यकालभित्रै सकेसम्म चाँडो सत्तामा फर्किन चाहेका छन्। सङ्घदेखि प्रदेशसम्म सरकारबाट बाहिरिने अवस्थामा पुगेपछि पार्टीभित्रैबाट दबावमा रहेका देउबाले छलफल अगाडि बढाउनु स्वाभाविक हो। देउबाले राजनीतिक भेटवार्ता अगाडि बढाएसँगै राजनीतिक कोर्स परिवर्तन हुन सक्ने चर्चा चलेको छ। गठबन्धन भत्काएर एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने भएपछि कांग्रेस झस्किएको छ। तर देउबाले प्रचण्डलाई विश्वासको मतमा असफल बनाएर नयाँ समीकरण बनाउन थालेको चर्चा चलेको छ। यसै सन्दर्भमा देउबाले प्रचण्ड नेतृत्वको सरकारमा समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिग्देललाई प्रधानमन्त्रीको अफर गरेको कुराले राजनीति वृत्तमा तरङ्ग ल्याएको हो। तर कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले भने आफूहरूले कसैले पनि प्रधानमन्त्रीको प्रस्ताव नगरेको दाबी गरेका छन्। उनी भन्छन्, हामीले अहिलेसम्म कसैलाई प्रधानमन्त्रीको अफर गरेका छैनौँ। यो बजार हल्ला कहाँबाट आयो हामीलाई थाहा छैन। कांग्रेसका अर्का नेता मिनबहादुर विश्वकर्मा नयाँ समीकरणको विषयमा छलफल भएको स्वीकार गर्छन्। उनी भन्छन्, सत्ता समीकरणको विषयमा छलफल भइरहेको छ। सभापतिजीले रासोपाका सभापति रवि लामिछाने राप्रपा अध्यक्ष राजेन्द्र लिग्देलका नेतासँग विभिन्न माध्यमबाट छलफल राखिराख्नु भएको छ। आफूहरूले नयाँ समीकरणको विषयमा गृहकार्य गरिरहे पनि कति सफल हुन्छ भन्ने अहिले भन्न नसकिने अवस्था छ। प्रधानमन्त्रीले पुस 26 गते विश्वास मत लिँदै हुनु छ। त्योभन्दा अगाडि नै अर्को समीकरण बन्न सक्ला त भन्ने नेपाल प्रेसको जिज्ञासामा उनले भने, प्रचण्डजीलाई एमालेले प्रधानमन्त्री बनाउन कति नै समय लागेको थियो र हेरौँ अब पहल भइरहेको छ, कहाँसम्म पुगिन्छ। 32 सिटको माओवादीलाई प्रधानमन्त्री किन नबनाएको भन्दै आलोचना भइरहेको बेलामा 20 सिट 14 सिट भएकालाई पनि किन नदिने भन्ने विषयमा छलफल भएको उनको जिकिर छ।